सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म वीरेन्द्र मनसुर गरौ मनसून सम्बन्धी प्रसंगबाट यस वर्ष मनसूनबाट 12,50,000 मानिस प्रभावित हुने अनुमान गरिएको छ सबैभन्दा बढी प्रभावित मध्य प्रदेशका नागरिक हुने अनुमान विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको मनसून पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना 2080 ले जनाएको छ कार्ययोजनाले सार्वजनिक गरेको मनसूनबाट प्रभावित हुन सक्ने जनसङ्ख्याको प्रदेशगत विवरण अनुसार मधेसमा 4,00,000 बढी जनसङ्ख्या मनसूनबाट प्रभावित हुने अनुमान गरिएको छ त्यसपछि कोशी लुम्बिनी सुदूरपश्चिमका नागरिक प्रभावित हुने अनुमान गरिएको छ मनसूनबाट कम प्रभावित हुने क्षेत्रमा कर्णाली प्रदेशलाई राखिएको छ विपद प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले प्रभावित अनुमान अनुसार प्राधिकरणले विपदका लागि थप तयारी गरिरहेको छ जस अन्तर्गत पूर्व सूचना तथा पूर्व कार्यका लागि देशभरका 34 स्थानमा स्मार्ट साइरन जडान विपद सामूहिक उद्धार सवारी तथा एक क्लासुक एम्बुलेन्सहरूको खरिद गरी 7 प्रदेश र काठमाडौँ उपत्यकामा 1-1 रहने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो मनसुनबाट पहिरोको उच्च जोखिममा रहेको जिल्लाहरूमा इलाम पाँचथर धनकुट्टा तेह्रथुम ओखलढुङ्गा ललितपुर नुवाकोट धादिङ तनहु स्याङ्जा पाल्पा गुल्मी अर्घाखाँची बाङ्लुङ प्युठान रोल्पा रुकुम पश्चिम दैलेख आछाम र बैतडीलाई राखिएको छ यसै गरी बाढीबाट बढी प्रभावित हुने जिल्लाहरूमा झापा मोरङ सुनसरी सप्तरी सिराहा धनुषा महोत्तरी सर्लाही रौतहट बारा पर्सा चितवन नवलपुर परासी रूपन्देही कपिलवस्तु दाङ बाँके बर्दिया सुर्खेत कैलाली र कञ्चनपुर छन् सवारी जाँचको क्रममा रौथटको मौलापुर नगरपालिकामा सुरक्षाकर्मीले एक थान कटुवा पिस्तोल सहित 2 पक्राउ गरेको छ घटना शुक्रबार साँझको भए पनि जिल्ला प्रहरी कार्यालयले आइतबार मात्र सार्वजनिक गरेको छ इलाका प्रहरी कार्यालय मौलापुरबाट खटेको प्रहरीले मौलापुर 5 स्थित आइटी चोकमा विभिन्न सवारी तथा पैदल यात्रुहरू जाँच गर्ने क्रममा वीरगन्जबाट आउँदै गरेको UP75F3238 नम्बरको मोटरसाइकल जाँच गर्दा सिटमुनि लुकाइराखेको अवस्थामा कटुवा पिस्तोल एक थान र गोली एक थान फेला परेको जिल्ला प्रहरी कार्यालयका एसपी वीर बहादुर बुढा मगरले जानकारी दिनुभयो हतियारसहित सर्लाहीको मलङ्गवा नगरपालिका 7 बस्ने मोटरसाइकल चालक उमेश राय र पछाडि सवार मोहन राय समेतलाई प्रहरीले नियन्त्रणमा लिएको छ यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाढी पहिरो प्रभावितको तात्काल उद्धार राहत र पुनर्स्थापनालाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ बाढी पहिरो प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गर्ने क्रममा सङ्खुवा सभा आइपुग्नुभएका प्रधानमन्त्री दाहालले युद्धस्तरमै प्रभावित नागरिकको व्यवस्थापनका काम भइरहेको बताउनुभयो तुलुमिङटार विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै उहाँले बाढी पहिरोमा परिबेपत्ता भएको खोजी प्रभावितको उद्धार र स्थानान्तरणका लागि माथतका निकायलाई काम थालिसकेको बताउनुभयो प्रधानमन्त्री दाहालले बाढी पहिरो प्रभावित र विस्थापितलाई पुनर्स्थापना गर्ने घरबारविहीनको तात्काल स्थानान्तरण र आवासको व्यवस्था मिलाइने बताउनुभयो बाढीले बगाएको पक्की पुलमा तात्कालै बेली ब्रिज राखेर रा आवत जावतलाई सहज बनाइने उहाँको भनाइ छ म अस्ति मात्रै मेलम्ची गएको थिएँ 2 अगाडि मेलम्चीमा जुन प्रकृति हो बाढी आएर जुन प्रकृतिको क्षति भयो यहाँ पनि करिब त्यसरी नै अप्रत्याशित रूपमा भयानक बाढी आएर ठुलो क्षति बनाएको देखियो यसले के कुरालाई पनि हामी राजनीतिक नेतृत्व बुद्धिजीवी नागरिक समाज विज्ञ सबैले पनि अलिक गम्भीर अध्ययन गर्नुपर्ने भयो नेपालको चाहिँ यो मौसम परिवर्तनको स्थिति हाम्रो विकास मोडेलको स्थिति र यो प्रकृतिका घटनाहरू जसरी अगाडि आएका छन् त्यसको एउटा राम्रो विश्लेषण गर्नुपर्ने आवश्यकता पनि देखिएको छ फेरि पनि हामी सबैले मिलेर दुःखको यो घडीमा पीडित जनसमुदायलाई राहत उद्धार र पुनर्स्थापनाको प्रक्रिया जिम्मेवारीपूर्वक अगाडि बढाउन म विशेष निर्देशन बाढी प्रभावित क्षेत्र अनुगमन गर्न प्रधानमन्त्री दाहाल उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र शहरी विकास मन्त्री सरिता गुरुङ हेलिकप्टर मार्फत सङ्खुवा सभा
आउनु भएको थियो। त्यस्तै सांसद दीपक खड्का, योगेश कुमार भट्टराई, बसन्त नेमाङ, कोशी प्रदेश प्रदेश सभा सदस्य राजेन्द्र कार्की पनि बाढी प्रभावित क्षेत्रमा पुग्नु भएको छ। शनिबार राति वर्षासँगै आएको बाढीले बगाउँदा जिल्लाका विभिन्न स्थानका 21 जना बेपत्ता र 1 जनाको मृत्यु भएको छ। बाढीमा परी चैनपुर नगरपालिका 4 मा निर्माणाधीन सुपर हेवा जलविद्युत आयोजनाका 17 मजदुर बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। प्रतिनिधि सभामा विनियोजन विधेयक 2080 अन्तर्गत 3 मन्त्रालयका विभिन्न शीर्षकमाथिको छलफल प्रारम्भ भएको छ। प्रतिनिधि सभाको बैठकमा संचार तथा सूचना प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथि समूहकृत रूपमा छलफल प्रारम्भ भएको छ। मन्त्रालयमाथि विनियोजन शीर्षकमाथिको 6 सांसदले छुट्टा छुट्टै खर्च कटौतीको प्रस्ताव राख्नुभएको छ। सांसद सुमन श्रेष्ठ, दामोदर पौडेल बैरागी, दीपा शर्मा, गोकर्ण विष्ट, प्रेम सुवाल र प्रभु शाहले खर्च कटौतीको प्रस्ताव राख्नुभएको छ। सांसद शर्माले श्रम गन्तव्य मुलुकलाई नेपाली कूटनीतिज्ञ नियोगले वैदेशिक रोजगारीमा गएको श्रमिकको पक्षमा प्रभावकारी भूमिका खेल्न नसकेको उल्लेख गर्दै कूटनीतिज्ञ नियोगलाई साधन स्रोत सम्पन्न बनाउनु पर्ने बताउनुभयो। सांसद विष्टले विद्युतको आन्तरिक खपत बढ्न नसकेको र विद्युत उत्पादन बढे पनि नयाँ प्रसारण लाइन निर्माण हुन नसकेको, वितरण लाइन प्रभावकारी नरहेको विषयलाई व्यवस्था गर्दै बजेट आएको बताउनुभयो। सांसद प्रेम सुवालले नेपालीलाई सस्तोमा बिजुली दिनुपर्ने, महँगो ग्यासको आयात रोक्नुपर्ने, बाँझो जमिनमा खेती गर्ने वातावरण निर्माण गर्न बजेटले ध्यान दिन नसकेको बताउनुभयो। डेटा संरक्षण नीतिको लागि छुट्याएको छ। 17 लाखले यो कसरी काम हुन्छ? 17 लाख्समा हाम्रो पहिला कतिवटा नीतिहरू पुरानो भइसकेका छन्। अहिले हाम्रो ई कमर्सको लागि जम्मा एउटा छ, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट, कति पुरानो भइसक्यो। अरू कतिवटा क्षेत्रमा हामीले नयाँ नियम बनाउनु पर्नेछ, कतिवटा आउटडेटेड नियमहरू छ। यो 17 लाखले हामीले गर्न सक्छौँ र त्यसमा चाहिँ नि मलाई एकदम यो बजेटको शीर्षक नै यो इनफ बजेट भएन। अनि अर्को एउटा एकदम महत्त्वपूर्ण कुरा, यो सञ्चार मन्त्रालयले इन्क्युबेसन एन्ड एक्सेलरेसन प्रोग्राम फर डिजिटल इन्डस्ट्री एन्ड फर्स्ट लेभल एडभाइजरी सपोर्टमा 10 लाख हाराहारीको खर्च गर्दै देख्छु। यो इन्क्युबेसन र एक्सेलरेसन कार्यक्रम त के तपाईँको उद्योग मन्त्रालयले चलाउनु पर्यो, के तपाईँको विश्वविद्यालय शिक्षा मन्त्रालयले चलाउनु पर्यो, यो किन सञ्चार मन्त्रालयले चलाउँदैछ? डिजिटल भन्ने बित्तिकै सञ्चारमा आउँदैन नि, त्यो इन्डस्ट्रीको रूपमा डेभलप गर्ने हो भने यो त उद्योगले चलाउनु पर्यो। र यो कोअर्डिनेसन पनि भएको देखिरहेको छैन। डिजिटल कम्पनीजहरूलाई कहाँ प्रब्लम छ, उहाँलाई डिजिटल सञ्चारसँग मात्र एउटा उहाँहरूले अपेक्षा गरेको भनेको एउटा ऐन हाम्रोलाई ल्याइदेऊ। अर्को उहाँहरूको धेरैवटा उहाँहरूलाई चाहिने कुरा त यो तपाईँको क्यापिटल लिक्विडिटीको लागि चाहिएको छ, त्यो त सञ्चार मन्त्रालयले गर्ने होइन। अनि अरू भन्नै पर्ने, हुलाक भनेको चिठी पत्र मात्रै होइन, यो देशको लागि आर्थिक परिस्थितिमा ई कमर्सलाई प्रोत्साहन, जति यो अतिरिक्त कर्मचारी छ 10,853 उहाँलाई हामीले ई कमर्ससँग जोड्नु पर्यो। ई कमर्ससँग जोड्यो भने बल्ल अहिले त आजको पत्रिकामा पनि आएको छ, किसानहरू 2 रुपियाँमा बेच्छन्, उपभोक्तासम्म आउँदाखेरि 45 रुपियाँ पुगिसक्छ। त्यो ब्रिज त ई कमर्सले गर्न सक्छ। त्यति धेरै कर्मचारीलाई तपाईँले कुना काप्चाको हाम्रो जनतालाई डिजिटल प्लेटफर्ममा कसरी अनबोर्ड गर्ने, त्यो कुरामा परिचालन गर्न सक्छौँ। जबसम्म हामीले यो बिचको मल्टिपल स्टेप्स छुट्याउँदैनौँ, हटाउँदैनौँ, कृषकहरूलाई हामीले उपभोक्तालाई त चर्को कति गुणा बढी छ कृषकहरूले पाउने र उपभोक्ताले तिर्ने, त्यसैले हामीले ई कमर्सलाई यो सञ्चार मन्त्रालयले त्यसमा चाहिँ नि प्राथमिकता राख्नुपर्ने मलाई लाग्यो। हामी मात्रै 2700 मेगावाट विद्युत उत्पादन गरेका छौँ, तै पनि विद्युत खेर जाने कोलाहल गरिरहेका छौँ। विद्युत माग र आपूर्तिमा अत्यन्तै असन्तुलन छ। एकै दिन दिउँछ बेलुकामा माग बढ्छ, आपूर्ति कम हुन्छ। रातिमा माग घट्छ, आपूर्ति बेसी हुन्छ। सुक्खायाममा आपूर्ति कम हुन्छ, आयात गर्नुपर्छ। वर्षायाममा आपूर्ति बेसी हुन्छ, माग घट्छ। यो प्रकारको अवस्था अहिले देखा परिरहेको छ। उदाहरणको रूपमा भारतबाट हिजोसम्म
18 अरब 19 करोड़ रुपया बराबर प्रति यूनिट 10 रुपया मा हामीले विद्युत आयात गरेका छौं र हिजोसम्म नेपालबाट 8 अरब 53 करोड़ 8.5 रुपया प्रति यूनिट 8.5 रुपया मा हामीले निर्यात गरेका छौं। अहिले पनि हामीले करिब 10 अरब रुपया बराबर को बिजुली बेसी भारतबाट आयात गरिरहेका छौं। यो प्रकारको अवस्था अहिले विद्यमान छ। हामीले एकातिर बाहिरबाट विद्युत आयात गर्न परिरहेको छ, अर्कोतिर लामो समयदेखि पिपे रोकेर बस्छौं। म मान्य राजेन्द्र लिङ्गदेललाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँ छोटो समय मन्त्री हुँदा पिपिए खुला गर्नुभयो, पिपिएको प्रक्रिया अगाडि बढ्यो। म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। लामो समयदेखि गतिरोध थियो, मैले उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो प्रकारको अवस्था छ विद्युतमा। एकातिर हामीले विद्युतको विकासका कुरा गरिरहेका छौँ, अर्कोतिर हामीसँग देशभित्र न प्रसारण लाइन न वितरण लाइनका सञ्जालहरू व्यवस्थित हुन सकेका छन्। परराष्ट्र मन्त्रालयको खर्च कटौतीमा मैले यसरी राखेको छु, भारतसँगको व्यापार घाटा घटाउने मुख्य विकल्प जल विद्युत निर्यात भएको सरकारको दाबी। यो त नेपालको नदीनाला सबै भारतको पोल्टामा दिने हो। किन? बिजुली निकाल्नु पर्यो भने भारत आउँछ, मैले लगानी नगर्ने हो भने तिम्रो बिजुली किन्न भनिदिन्छ। यस्तो कुरामा लाग्नुहुन्न सरकार। र अर्को, नेपालीलाई सस्तोमा बिजुली दिनु पर्यो। 80 लाख नेपालीलाई वैदेशिक रोजगारीमा पठाउने, नेपालको जमिन बाँझो राखेर बिजुली बेचेर दाल चामल तरकारी किन्ने, यस्तो पनि बुद्धि हुन्छ सरकारको? आफ्नो जग्गा बाँझो राख्ने कसले सिकायो सरकारलाई? यस्तो गलत काम त सुन्नु भएन नि सरकारले। र नेपालको भारतीय राजदूत शङ्कर शर्माले नेपालमा चीन कता छ र जताततै भारत नै देख्छु। चीनको बिआरआईले लोन दिन्छ, शर्त पनि राम्रो छैन, डेट ट्र्यापमा पार्छन् भनेको र अखण्ड भारतको नक्साले कुनै इफेक्ट गर्ने कुरा रहँदैन बताएको भनेर नेपालको असंलग्न परराष्ट्र नीति विपरीत जुन बोल्नुभयो तत्काल राजदूतलाई फिर्ता ल्याउनु पर्यो परराष्ट्र मन्त्रालयले र स्पष्टीकरण लिनुपर्छ। सांसद शाहले ऊर्जा मन्त्रालय अन्तर्गतको रातो किताबमा विनियोजित बजेटको प्रष्ट खाका नदेखिएको भन्दै कहाँ कसरी खर्च गर्ने भनी सरकारसँग प्रश्न गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र लिङ्गदेलले राष्ट्रियता र राष्ट्रिय स्वाधीनतालाई केन्द्रबिन्दुमा राखेर मुलुकको अन्तर्राष्ट्रिय छविलाई विश्वसनीय तुल्याउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विभिन्न मन्त्रालयको बजेट शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद लिङ्गदेलले छिमेकी र विदेशीसँग कुरा गर्दा कोही रिसाउँछ कि भन्ने कमजोर मानसिकताका आधारमा नभई मुलुकको स्वाधीन र प्रतिष्ठालाई ध्यान दिएर गर्नुपर्ने बताउनुभयो। उहाँले कूटनीतिज्ञ क्षेत्रमा नियुक्ति गर्दा राजनीति रूपमा गर्ने परम्पराको अन्त्य गर्न परराष्ट्र मन्त्रालय गम्भीर हुनुपर्ने बताउनुभयो। रासायनिक मलको वर्षेनी अभाव हुने समस्या अन्त्यका लागि स्वदेशमै मल कारखाना स्थापनाका लागि लगानीकर्तालाई प्रवर्धन गर्नुपर्ने सांसद लिङ्गदेलको भनाइ थियो। उमेर पुगेर पनि नेपाली नागरिकले नागरिकता नपाउने अवस्थाको अन्त्य हुनुपर्नेमा उहाँले जोड दिनुभयो। प्रथम भर्खरै पूर्व क्षेत्रमा गएको बाढी पहिरोबाट भएको व्यापक धनजनप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र प्रभावकारी उद्धार र राहतको लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, म सामान्यतया यो जुहारी सवाल जवाफ अथवा अरूको कुरा काट्ने कुरामा त्यति चासो राख्दिनँ, तर कहिलेकाहीँ यस्तो चिजहरू आइलाग्छ। आज पनि मैले अघि लामो समयदेखि यहाँ सुनिराखेको छु, एउटा भाष्य निर्माण भइराखेको छ कि यो नागरिकता विधेयकको प्रक्रियामा प्रतिपक्षीहरूले जुन विरोध गऱ्यौँ र हामीले त्यसमा आफ्नो फरक मत राखिराखेको छौँ, त्यसलाई सत्तापक्षले अहिले नागरिकता नपाएका नेपाली नागरिकहरू, जो नागरिकताविहीन नेपाली नागरिकहरू छन्, उनीहरूलाई भोट ब्याङ्कमा परिणत गर्ने अवसरको रूपमा उपयोग गर्न खोजेको देखियो। हामीले कुनै पनि नेपाली नागरिक
जसको बाउ आमा नेपाली नागरिक छन् तर अहिले उमेर पुगेर पनि नागरिकता पाउनबाट वञ्चित छन्, उनीहरूले नागरिकता पाउनु हुँदैन भनेर भनेका छैनौँ हामीले। हामीले यो नागरिकता विधेयक आउनु हुँदैन भनेर भनेका छैनौँ, हामीले प्रक्रियाका कुरा गरेका छौँ र त्यसमाथि अझ त्यो कन्टेन्टमा पनि केही छलफल गर्नुपर्ने कुराहरू छन्, यहाँ छलफल गरेर लैजाउँ भनेर भनेको छौँ। सत्तापक्ष यदि नागरिकता विधेयकप्रति इमान्दार छ भनेर थियो भने त्यो जे प्रक्रिया चलिराखेको थियो र जहाँ गएर अड्किराखेको थियो त्यसमा विवाद छ, विवाद हुन्छ भन्ने कुरा सत्तापक्षलाई थाहा थियो र इमान्दार थियो भने उसले सर्वदलीय बैठक राख्न सक्थ्यो कि सक्दैन थियो? अहिले पनि सरकार समस्याको समाधान चाहन्छ भने त्यो विधेयक संसदमा ल्याओस्, सबै राजनीतिक दलहरूले भनेको छ फास्ट ट्र्याकबाट टुङ्गोमा पुगौँ, यो कुनै आपत्तिको विषय होइन। यो नागरिकताको समस्या हामी सबैको समस्या हो र यसलाई छलफलबाट टुङ्गो लगाउनुपर्छ भन्ने कुरामा कुनै आपत्ति छैन र हाम्रो कुनै आपत्ति नरहेको कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु र यसलाई राजनीतिकरण नगरियोस् भन्न चाहन्छु। कुनै कुरा फेर्ने, उहाँ गएर गेरु वस्त्र लगाऊ भन्दै लगाइदिइहाल्ने, यहाँ आएर लगाउनको लागि लगाइदिए हो मैले भनेर भनिदिने, यस्तो परराष्ट्र नीति अथवा यस प्रकारको हाम्रो व्यवहारले हाम्रो परराष्ट्र नीति कसरी मजबुत हुन्छ भन्ने पर्ने कुरा भन्न नसक्ने, खुसी पार्नको लागि जे पनि गर्ने। अहिले हेर्नुहोस् त के भइरहेछ, अस्ति बुद्ध भारतमा जन्मेका हुन् भन्ने, कहिले आएर बुद्ध जन्मस्थल लुम्बिनी कपिलवस्तु जस्ता स्थानहरूलाई उताको भूगोलमा अथवा उताको नक्सामा सामेल गर्ने, अनि यो चाहिँ सांस्कृतिक नक्सा मात्रै हो भने के हो त्यो सांस्कृतिक नक्सा भने? हाम्रो जिम्मेवारहरू नै जवाफ दिनुहुन्छ कि हामीले सोधेको त्यो त सांस्कृतिक नक्सा अरे भने, त्यस्तो नक्सा भारतको कहिले थियो? उहाँले आमा बुवा नेपाली भएर पनि नागरिकता विहीन हुने अवस्था विडम्बनापूर्ण रहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले 2083 सालभित्र काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याक निर्माण सम्पन्न गर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री ज्वालाले काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याक निर्माण कार्य 2083 सालभित्र सम्पन्न गर्ने कार्ययोजना बनाएको बताउनु भएको हो। मन्त्री ज्वालाले प्रधानमन्त्री सहित द्रुतमार्गको निरीक्षण भएको भन्दै अब लामो समय नलाग्ने गरी महँगोमा भए पनि 3 वर्षभित्र सम्पन्न गर्ने सरकारको योजना रहेको बताउनुभयो। उहाँले समयमा नै काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याक निर्माण सक्ने गरी नेपाली सेनालाई जिम्मा दिए पनि विभिन्न कारणले ढिलो भएको बताउनुभयो। मन्त्री ज्वालाले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट सन्तुलित रहेको बताउनुभयो। तर प्राथमिकताबाट ती सडकहरू हटाइएको त छैन, तिनीहरू कायमै छन्। अब त्यसैमा मान्यजीले म के प्रश्न पार्न चाहन्छु भने एयरमार्क गरेको भने तिनै योजनाहरूलाई त्यो त अब योजनाले एयरमार्क गरेर पठायो, यति बजेट सिलिङ भनेर योजनागत रूपमा ऊ चाहिँ तोकेर पठायो, त्यसमा हामीले दायाँ बायाँ गर्न पाएनौँ, त्यो त यथार्थै हो, त्यो हुने गरेको पनि छ। अब जहाँसम्म फ्री बजेट भनेको हामीले बाँडफाँड गर्ने बजेट भनेको सानो थियो, 2 अर्ब बाँकी थियो, 2 अर्बको प्रस्ताव गऱ्यो, अब पछि बजेट बढाउने क्रममा अर्थबाट 5 अर्ब 17 करोड पुर्याइयो, त्यो शीर्षकमा होइन त्यसपछिका कुराहरू तपाईँहरू आफै बुझ्नुहुन्छ। दूरसञ्चारका यिनी चाहिँ मुख्य चाहिँ राजमार्गहरू हुन्, पुल ठुला पुलहरू हुन्, त्यसका सन्दर्भमा तयारी भएका योजनाहरूको चाहिँ हामीले आर्थिक सकेसम्म यही आर्थिक वर्षमा टेन्डर गर्ने, कतिपय नभए आर्थिक वर्ष सुरु हुन बित्तिकै टेन्डर गर्ने, कार्तिक मङ्सिरसम्म त्यसको सबै इन्टरनल प्रोसेस पुरा गर्ने र कम्तीमा पनि मङ्सिरबाट काम सुरु गर्ने, जेठ मसान्तसम्म काम सम्पन्न गर्ने गरी त्यो आर्थिक वर्षको काम सक्ने गरी चाहिँ भौतिक पूर्वाधार विकासको मात्र होइन अन्यत्र अरू मन्त्रालयहरूको पनि बजेट घटेको स्थिति छ। यहाँ घटाएर अन्त कतै लगेको हो कि, यसलाई प्राथमिकतामा नराखेको हो कि, अथवा समग्र राष्ट्रिय क्षमतै नभएको कारणले यहाँ पनि घटेको हो? यो प्राथमिकतामा नपरेको हो भने हामीले त्यो ढङ्गबाट समितिबाट कुरा उठाउनु पर्यो। यहाँको बजेट अन्त लगिएको दिन सक्ने ठाउँ हुँदा पनि नदिएको हो भने त्यो अनुसार कुरा गर्नु पर्यो।
होइन पुँजीगत खर्च नै कम थियो भन्ने कुरा थाहा थियो भने त्यस अनुसार योजना बनाउन सक्नुपर्थ्यो। हामीसँग पैसा कम छ, त्यसकारण नयाँ सिग्नेचर प्रोजेक्ट ल्याउन सक्ने स्थिति छैन, पुरानालाई चाहिँ सम्पन्न गर्नुपर्नेछ, दायित्व यति हो, त्यो दायित्वलाई यसरी पुरा गरिनेछ भनेर त्यसको सम्पूर्ण तस्विर चाहिँ मन्त्रालयको बजेटमा आउन सक्नुपर्थ्यो। अब विनियोजनको कुनै सिद्धान्त देखिएको छ, त्यो गरी जुन डिस्प्यारिटी देखिएको छ, त्यो कारण छ के को आधारमा बजेट विनियोजन गर्यो, यो चिन्जानको आधारमा कुन कुन पार्टीले गठबन्धन गरेर सरकार चलायो भन्दैमा, कुन कुन मन्त्री बन्यो भन्दैमा चाहिँ बजेट विनियोजन भएकोले अहिले धेरै आइसकेको म दोहोऱ्याउन चाहन्छु। चार जिल्लामा चाहिँ जुन देखिएको छ त्यो भएको खासमा, र मन्त्रीजीले भन्नु बजेट छैन, त्यो जिल्लाका मान्छेहरूले के सोच्छ, म पहिला आउँदा 15 गुणा बढी बजेट आएर छ, पहिला आउँदा 10 गुणा बढी बजेट आएर छ, उसले भन्छ बजेट एकदम बढी आएछ भन्छ, म त बाढी बजेटको बारीमा नयाँ आएछु भन्छ त्यहाँ मान्छेले, र अरूको जनता को लागि बजेट यस्तो क्राइसिसको अवस्थामा खोसिएर अनि 4 दुवटा जिल्लामा बाढी ल्याएको अवस्था देखियो खासमा, त्यो डिस्प्यारिटी त्यहाँ देखिएको छ। त्यो भएर यो बजेटको विनियोजनको सिद्धान्त के हो, कसरी दिनुपर्ने, जसरी फ्ल्याटमै कुरा गर्ने हो भन्दा पनि यो देशले 165 निर्वाचन क्षेत्र छ भने र फ्ल्याट रूपमा सबै निर्वाचन क्षेत्रमा समान हुने गरी बाँड्ने एउटा हुन्थ्यो, त्यो फ्ल्याट केही पनि अरू कुरा नसोच्दाखेरि त्यो त्यसको मतलब यहाँ भनौँ 2829 परियोजना छ भने त्यसलाई 165 भाग गरिदियो भने हरेक निर्वाचन क्षेत्रको सायद 17 परियोजना पर्ने खुला भागका राख्दा पनि त्यसरी पर्थ्यो। अर्को सिद्धान्त हुनसक्थ्यो ह्युमन डेभलपमेन्ट इन्डेक्स हेरौँ, कहाँ चाहिँ एकदम कम विकास भएको छ त्यहाँ चाहिँ बजेट अलिक बढाइदिनु पर्ने हो, जहाँ चाहिँ विकसित भइसकेको छ त्यहाँ चाहिँ पूर्वाधार अलरेडी छ, एक्जिस्टिङ पूर्वाधार छ त्यहाँ चाहिँ कम दिनुपर्ने हो, त्यो ह्युमन डेभलपमेन्ट इन्डेक्स हेरेर हामीले बजेट विनियोजन गर्न सक्नु पर्थ्यो। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले सरकारले ल्याएको बजेटमा एकरूपता नदेखिएको बताउनु भएको छ। सांसद पौडेलले निश्चित योजना समयमा सम्पन्न गर्ने गरी पुराना योजना सबै सक्ने गरी बजेट आउनुपर्ने भए पनि त्यो अनुसारको बजेट एकरूपता नदेखिएको बताउनु भएको हो। उहाँले सरकारले यो वर्ष पनि बजेट कनिका छरे जस्तै गरी बजेट छरेको बताउनु भयो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतले सांसदहरूको मागअनुसार बजेट संशोधन नभए बजेट पास हुन नदिने बताउनु भएको छ। अध्यक्ष डाक्टर राउतले बजेटमा सांसदहरूका मागहरू सम्बोधन हुने गरी बजेट संशोधन नभए सत्तापक्षका सांसदहरूले नै बजेट पास हुन हुन दिन नहुने बताउनु भएको हो। अब आर्थिक समाचार। भारतले केही प्रशोधित खाने तेलको आयात शुल्क घटाएको छ। केन्द्र सरकारले केही दिन अघि मूल्य वृद्धि नियन्त्रण गर्ने भन्दै प्रशोधित भटमास र सूर्यमुखी तेलमा लाग्दै आएको आयात शुल्क कम गरेको हो। पछिल्लो निर्णय अनुसार 17.5% रहेको प्रशोधित भटमासको तेलको आयात शुल्क घटाएर 12.5% झारेको छ। प्रशोधित सूर्यमुखी तेलमा लाग्दै आएको शुल्क पनि सोही अनुपातमा घटाइएको छ। हालकै केही महिनामा घरेलु अनि अन्तर्राष्ट्रिय खाने तेल बजारमा मूल्य तीव्र कमी आएको थियो। त्यस्तोमा सरकारले कर बढाउँछ भन्ने अड्कलबाजी चुलिएको थियो, तर सरकारको महसुल घटाइएको थियो। निर्वाचन नजिकदै गर्दा भारत सरकार खाद्यान्नको मूल्य वृद्धि नियन्त्रण गर्न कति उत्सुक छ भन्ने कुरा पछिल्लो कदमको छर्लङ्ग पारिदिएको व्यापारीहरूले बताएका छन्। एलनोका कारण यो वर्ष दक्षिण पश्चिममा मनसुन कस्तो हुने हो भन्ने चिन्ता र खाने तेलको उत्पादन कस्तो हुने हो भन्ने बारे पनि चिन्ता चुलिरहेको छ। जुन 14 दक्षिण पश्चिम भारतमा मनसुन सामान्य बेलाभन्दा 53% कम छ। भारतमा कच्चा खाने तेल र प्रशोधित खाने तेल बीचको आयात महसुल ठुलो अन्तर थियो, तर पछिल्लो कटौतीपछि यो अन्तर साँघुरो बनेको छ। अप्रशोधित भटमा सूर्यमुखी र पाम आयलमा पनि आयात महसुल करिब 5.5% मात्र छ। सरकारले मूलत खाने तेलको मूल्यमा अङ्कुश लगाउन चाहेको तेल उद्योगका एक वरिष्ठ अधिकारीले बताएका छन्। भारतसम्म आइपुग्दा 1 टन पाम आयलको भाव करिब $805 पर्छ। यो गएको वर्षको सोही अवधिको तुलनामा 46% मात्रै हो। 1 टन भटमासको तेलको भाव भारतसम्म आइपुग्दा $970 हाराहारी पर्छ। यो गएको वर्षको सोही अवधिको तुलनामा 43% मात्रै हो। सूर्यमुखी तेलको मूल्य प्रति टन 55% घटेर $860 आएको छ। भारतले गएको अप्रिलमा 50,000 टन खाने तेल आयात गरेको थियो। यो गत वर्षको सोही अवधिको भन्दा 15% धेरै हो। अब अन्तर्राष्ट्रिय समाचार।
ब्राजिल को दक्षिणी क्षेत्र में पर्ने रियुगान्डे डुसुल प्रांत में आएको आंधी का कारण 13 जना को जान गएको छ। 10 जना बेपत्ता भएका छन्। जान जाने में 4 महीना को समेत रहेको स्थानीय संचार माध्यमले जनाएका छन्। आंधी का कारण हजारों नागरिक विस्थापित भएका छन्। 2400 जना को उद्धार गरिएको छ। आंधी का कारण त्यहाँ का कयौं सड़क अवरुद्ध भएका छन् भने मुख्य शहर हवाई उडान समेत बंद भएका छन्। राष्ट्रपति लुइज इना सियो लुला डा सिल्भाले संकट समाधान का लागि प्रयास भइरहेको बताउनु भएको छ। अमेरिकी विदेश मन्त्रालयले चीनसँग रचनात्मक र फलदायी वार्ता भएको जनाएको छ। चीन भ्रमणमा रहेका विदेशी मन्त्री एन्टोनी ब्लिंकन चिनिया विदेश मन्त्री किन गाङसँग गरेको वार्तापछि अमेरिकी विदेश मन्त्रालयले कूटनीतिज्ञ र उच्च तहमा संवाद ढोकाहरू खुला राखेर सम्बन्ध अघि बढाउने सहमति भएको जनाएको हो। मन्त्रालयले विदेश मन्त्री ब्लिंकन चिनिया समकक्षीसँग खुलस्त कुराकानी गरेको पनि दावी गरेको छ। झन्डै 5 वर्ष यता कुनै पनि शीर्ष अमेरिकी कूटनीतिज्ञले चीन भ्रमण गरेको यो पहिलो पटक हो। अमेरिकी आकाशमा चिनिया बेलुन उडानपछि झन्डै 5 महिना अघि ब्लिंकनको चीन भ्रमण स्थगित गरिएको थियो। अमेरिकी अधिकारीहरूले यो वार्ताको मुख्य लक्ष्य अत्यन्त तनावपूर्ण भएको सम्बन्धलाई थिर बनाउनु रहेको बताएका छन्। चीनका विदेश मन्त्री किन काङले ब्लिंकनले बेजिङ अमेरिकासँग स्थिर र रचनात्मक सम्बन्ध स्थापित गर्न प्रतिबद्ध रहेको बताएको चिनिया सरकारी संचार माध्यमले जनाएका छन्। वार्तामा चिनिया विदेश मन्त्री किन गाङले चिनिया अमेरिकी सम्बन्धलाई ताइवान नै मुख्य विवादको विषय रहेको भन्दै ताइवानको विषय चीनका लागि निकै संवेदनशील हो भन्ने प्रश्न पार्नु भएको खबरमा उल्लेख छ। चीनले स्वशासित ताइवानलाई आफ्नै टुक्राएको प्रान्तको रूपमा हेर्ने गरेको छ भने ताइवानले आफूलाई चिनिया मुख्य भूमिभन्दा फरक ठान्छन्। गएको वर्ष अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनले ताइवानमाथि आक्रमण गरे अमेरिकाले ताइवानको रक्षा गर्ने बताउनु भएको थियो। यसको चीनले विरोध जनाएको थियो। अब खेलकुद समाचार। फाइव नेसन पुरुष बास्केटबल च्याम्पियनसिपमा नेपालले आयोजक मालदिप्सलाई पराजित गरेको छ। मालदिप्सको मालेमा गएराति भएको खेलमा नेपालले आयोजकलाई 75-68 अङ्कले हराएको हो। नेपालको यो तेस्रो जित हो। पहिलो खेलमा भुटानसँग पराजित नेपालले त्यसपछि पाकिस्तान र बङ्गलादेशसँग हराएको थियो। लिग चरणको समाप्तिमा 4 खेलमा 7 अङ्कसहित नेपाल शीर्ष स्थानमा छ। समान अङ्कका साथ पाकिस्तान दोस्रो स्थानमा छ भने 6 अङ्कका साथ बङ्गलादेश तेस्रो र 6 अङ्क नै रहेको भुटान चौथो स्थानमा रहेको छ। 4 अङ्क जोडेको मालदिप्स समूह चरणबाट बाहिरिएको छ। शीर्ष 4 टोलीले सेमी फाइनल खेल्नेछन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।